नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफिरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण देशभर वर्षा र हिमपात, अत्यधिक चिसोका कारण जनजीवन प्रभावित। एमसीसीका विषयमा राजनीतिक दल र नागरिकमा समेत मत विभाजन, सत्ता गठबन्धन बीच नै अन्यल देखिँदा सरकार पनि अनमोलमा। आर्थिक लेनदेनकै कारण मोरङ हत्याकाण्ड भएको प्रहरीको निष्कर्ष, मुख्य योजनाकार अनिल मण्डल सहित मोरङका अमित शाह र नासिर आलम प्रहरीद्वारा सार्वजनिक। इस्लामिक स्टेटका नेता अल कुरेशीको मृत्यु भएको अमेरिकाको भनाई, सिरियामा अमेरिकी कारबाहीमा मारिएको दावी। र ए डिभिजन लिग अन्तर्गत पुलिस र च्यासल बीचको खेल तालिका पुनः परिवर्तन, भोलिका लागि तोकिएको खेल 26 गते हुने। अब पुरा समाचार। गए रातिदेखि देशका विभिन्न भागमा भएको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित भएको छ। बिहीबारदेखि सक्रिय पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबार काठमाडौँ उपत्यका सहित देशभर वर्षा भएको छ। पश्चिमी वायुको प्रभावका कारण पश्चिमी क्षेत्रमा वर्षा र हिमपात भएको छ। बुधबार राति नेपाल प्रवेश गरेको मौसम प्रणालीका कारण सुदूरपश्चिम हुँदै कर्णाली र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशमा हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहीबार साँझबाटै देशका विभिन्न स्थानहरूमा मेघ गर्जन, चट्याङ असिना सहित वर्षा भइरहेको छ। वर्षाका कारण देशभर चिसो बढेको छ। काठमाडौँको तापक्रम 4 डिग्री सेल्सियसमा झरेको छ। वर्षासँगै भएको हिमपातले जनजीवन कष्टकर बनेको छ भने चिसोले बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। हिमपातकै कारण सुदूरपश्चिम पहाडी जिल्लामा टेलिफोन सेवा, यातायात सेवा र विद्युत सेवा समेत ठप्प छ। हिमपातका कारण हवाई उडान समेत प्रभावित भएको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न दुवानी हिमपातका कारण रोकिएको छ। वर्षाका कारण सवारी साधन कम चल्दा सर्वसाधारणहरूलाई समस्या भएको छ। एक त वर्षा, अर्को काठमाडौँका सडक, सर्वसाधारण तथा चालकहरूलाई अप्ठ्यारो त हुने नै भयो। अब यो डेली लाइफ हामी जस्तो अफिस जान बाहिर निस्किनलाई चाहिँ गाह्रो भइरहेछ पब्लिक गाडीमा। यसरी अहिले झन् चिसो मौसममा चिसै छ। अब अरू यस्तो यो स्ट्रिटहरूमा राख्नेहरूलाई पनि असर त परिहाल्छ नि होइन, पसलहरूमा राख्ने मान्छे। मौसम त हिजो रातिदेखि नै एकदम पानी रातभरि नै परिरहेछ। झन् बिहानदेखिको यस्तो चिसो बढिरहेछ कि खुट्टाहरू ठिर्याउने, जति लुगा लगायो नि जाडो फिल भइरहेछ होइन। मौसम त एकदम घुम्न मनपर्ने मान्छेहरूलाई त आज फुलचौकीदेखि चन्द्रगिरी डाँडाहरूमा एकदम हिउँ खेल्न जाने सिजन छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या उकालो लागिरहँदा दीर्घ रोगीहरू अझ मर्कामा परेका छन्। वर्षाकै कारण व्यापार व्यवसायमा समेत प्रभाव परेको छ। अब परिहाल्छ व्यापारमा होइन। अब पानी परेपछि त अब मान्छेहरू घरमै बस्ने होइन। अब धेरै ननिक्लिने हुन्छ। काम पर्ने मान्छेहरू अब त्यस्तै भयो भने मात्रै निक्लिने हो, नभए त अब घरमै बस्ने, तातो खाने होइन, तातो गरेर बस्ने नै हो नि। मौसम चिसो भए सँगसँगै पानी परेको छ, यसले गर्दाखेरि चाहिँ अलिक बढेको छ होइन, चिसो बढेको छ। यसले गर्दाखेरि अभियसली अब साधारण जनजीवनलाई चाहिँ केही प्रकारको इफेक्ट चाहिँ देखेको छ, किनभने हिँड्ने मान्छे एकदमै कम छ बानेश्वरमा चोकमा अहिले। त्यही सडकमा बाक्लो हिउँ जमेका कारण विभिन्न लोकमार्गमा गाडी समेत चल्न सकेका छैनन्। हिमपात र वर्षाले गहुँ, जौँ लगायत हिउँदे बाली सप्रिने भएकाले किसान भने खुसी भएका छन्। चिसोबाट बस्न आवश्यक सतर्कता अपनाउन आग्रह गर्दै मौसम विभागले आइतबारबाट मौसम सुधार हुने जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा राजनीतिक दलहरू मात्र नभई नागरिकमा समेत मत विभाजित देखिएका बेला सरकार अझै अलमलमा देखिएको छ। खास गरी 5 दलीय सत्ता गठबन्धन बीच नै अन्यल देखिँदा सरकार एमसीसी बारे ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 30 असार 2076मा प्रतिनिधि सभामा दर्ता गराएको एमसीसी सम्झौता संसदमा अझै पनि निर्णयार्थ पेश हुन सकिरहेको छैन। एमसीसीलाई खारिज गरिनुपर्ने, एमसीसी सम्झौताका शर्तहरू राष्ट्रहित विपरीत भएको लगायतका विभिन्न विषयहरू उठेका कारण एमसीसीलाई संसदमा पेश गर्न नहुने एक थरीको मत छ भने एमसीसी सम्झौतालाई पारित गर्ने वा नगर्ने संसदको अधिकार भएकाले निर्णयार्थ पेश गरिनुपर्ने अर्को थरी मत छ। हाम्रो प्रष्ट मान्यता छ यो विषय संसदमा चाहिँ आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले
यस विषयमा सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुपर्छ। संसदमा आउन नदिने, बन्द कोठामा, बन्द इजलासमा तथाकथित गठबन्धनका कार्यदलहरूको त्यो अँध्यारो घेराभित्र राखेर यसलाई गिजोल्न चाहिँ पाइँदैन। एमसीसीका विषयमा सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच मतभेद कायमै छ। खास गरी सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी एमसीसीलाई जतिसक्दो चाँडो संसदमा पेश गरेर अनुमोदन गराउनुपर्ने पक्षमा छ भने सत्ता गठबन्धनकै माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास गर्न नहुने तर संशोधन गरेर अगाडि बढाउन सकिने पक्षमा छ। त्यस्तै गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौता खारेज गरिनुपर्ने पक्षमा उभिएको छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने एमसीसी बारे पर्ख र हेरको रणनीतिमा छ। तर एमसीसीका विषयमा अझै पनि गहन अध्ययनको आवश्यकता रहेको कतिपय नेताहरूले बताउने गरेका छन्। सिधै समर्थन र विरोध भन्दा पनि हाम्रो त खासमा कुरा के हो भने यसको अलि गहिरो गरी अध्ययन गरौँ। यसले राष्ट्रलाई फाइदा छ कि बेफाइदा छ? फाइदा भए गर्ने हो, बेफाइदा भए त किन गर्ने भन्ने हो हाम्रो कुरा। त्यस भएर नै हामीले चाहिँ अलि गहिरो गरी अध्ययन गरौँ त। सामान्य अध्ययनका भरमा त हामी विश्लेषण गरेका छौँ। अहिलेसम्म साँच्चै भन्ने हो भने सबै दस्तावेज त कसैले अध्ययन गरेकै छैन। 2074 भदौमा झण्डै 60 अर्ब अनुदान सहायता एमसीसी सम्झौतामा नेपाल र अमेरिका बीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त एमसीसी सम्झौतालाई यही चालु अधिवेशनबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्र र प्रतिपक्ष एमालेलाई समेत मनाउने गरी कसरत गरिरहनु भएको छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्न सकिरहेको छैन। निर्वाचन घोषणापछि आउन सक्ने कानुनी प्रश्नमा सरकारले विशेष रूपमा ध्यान केन्द्रित गरेको छ। निर्वाचनको मिति घोषणा गर्नुअघि उठेका दुई कानुनी प्रश्न। पहिलो, स्थानीय तह थप गर्ने विषय न्यायालय पुगेमा के गर्ने? स्थानीय तहको निर्वाचन 2074 को दोस्रो चरणको निर्वाचन असार 31 मा तोकिएको सन्दर्भमा विजय कुमार गच्छेदार नेतृत्वको मन्त्री स्तरीय आयोगले 22 वटा स्थानीय तह थप गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगले 2074 जेठ 11 मा सरकारलाई निर्वाचनको तयारी भइसकेको भन्दै सरकारको निर्णय कार्यान्वयन गर्न नसक्ने पत्राचार गरेको थियो। सो विषय सर्वोच्च अदालत पुगेपछि जेठ 12 गते सपना प्रधान मल्ल र ईश्वरी प्रसाद खतिवडाको संयुक्त इजलासले स्थानीय सरकार सञ्चालन ऐनलाई देखाउँदै निर्वाचनको मिति तोकिएपछि संख्या र सीमा हेरफेर गर्न नमिल्ने, त्यसका लागि 1 वर्ष पहिले नै गर्नुपर्ने भएकाले सो निर्णय कार्यान्वयन गर्नु नपर्ने बताउँदै यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो। तर मध्य प्रदेशमा तेस्रो चरणको निर्वाचन हुँदा निर्वाचन आयोगले सरकारले थप गरेका स्थानीय तहमध्ये 9 वटामा समेत निर्वाचन गराउने गरी तयारी गरेको थियो। स्थानीय तह थपको निर्णय कार्यान्वयन गर्नु नपर्ने अन्तरिम आदेश यथावत रहेको अवस्थामा निर्वाचन आयोगले थप गरिएका स्थानीय तहमा निर्वाचन गराउन नमिल्ने भन्दै सर्वोच्च अदालतमा पुनः रिट परेको थियो। 2074 साउन 26 गते गोपाल पराजुली र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले त्यो रिट भने खारेज गरेको थियो, जससँगै थप गरिएका 9 स्थानीय तहमा समेत निर्वाचन भएको थियो। यसरी सरकारले थप गरेको निर्णय आधा कार्यान्वयन भए पनि आधा भने कार्यान्वयनमा आएको छैन। दोस्रो, तेस्रो चरणका जनप्रतिनिधिले अदालत धाए के गर्ने? संविधान र कानूनको बाँझिएको प्रावधान देखाएर स्थानीय तहको निर्वाचन सार्ने छलफलमा जुट्दा त्यसले कानून र संविधानलाई थप स्पष्ट समेत बनाएको छ। संविधानको धारा 225 मा गाउँसभा वा नगरसभाको निर्वाचन अवधि सकिएको 6 महिनाभित्र गर्नुपर्ने लेखिएको छ। स्थानीय तहमा गाउँ वा नगरसभा अर्थात् व्यवस्थापिका र कार्यपालिका भिन्न भए पनि संविधानको धारा 225 को स्पष्ट व्याख्याका लागि जनप्रतिनिधि अदालतसम्म पुग्न चाहेमा समेत त्यसको पनि न्यायिक जाँच र सुस्पष्टता हुने निश्चित जस्तै छ। बरु अदालतको नजिरले संविधान र कानूनको स्पष्टता कायम गर्ने र भावी दिनका लागि अहिले देखिएको समस्या अन्त्य गर्ने देखिन्छ, जसले सरकार पनि लाभग्राही नै बन्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। मोरङको धनपालथान गाउँपालिकाको उखुबारीमा 1 साता अघि हत्या गरेर खाल्डो खनी पुरेको अवस्थामा भेटिएका 2 व्यक्तिको आर्थिक लेनदेनका कारण हत्या भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्न मध्ये मुख्य योजनाकार अनिल मण्डल सहित मोरङका अमित शाह र नासिर आलम पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार थप केही व्यक्ति फरार छन्। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। प्रहरीले 3 जनाको हत्या आर्थिक लेनदेनकै कारण भएको बताएको छ। लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गरियो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ, त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ
अर्को पनि त्यस्तो खालको खाल्डो छ भनेपछि हामीले डग सर्किट टोली गरेर त्यहाँ अनुसन्धान हामीले सुरु गऱ्यौँ। प्रहरी वरिष्ठ उपरीक्षक जीसीले प्रहरीले अनुसन्धानले श्रेष्ठको पुस 5 गते र चौधरीको पुस 7 गते हत्या गरिएको पत्ता लागेको बताउनुभयो। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूसँग संलग्न एकजना हराएको र त्यसको लागि ललितपुरको थेचोमा छ भन्ने थाहा पाएपछि मोरङ जिल्ला प्रहरी र अपराध महाशाखाको टोलीले गोदावरीमा शव फेला पारेको बताउनुभयो। यिनीहरूको आपसी आर्थिक कारोबारको हकमा कारोबार लिने क्रममा चाहिँ विवादको कारण चाहिँ भएको देखिन्छ। त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामीले यिनै इन्भल्भ भएको देख्यो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो, त्यसको चाहिँ हुलियापछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा। घटनामा संलग्न 3 जनालाई प्रहरीले माघ 20 गते फरक स्थानबाट पक्राउ गरेको जनाएको छ। मुख्य हत्याका योजनाकार मण्डललाई प्रहरीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 बल्खुबाट पक्राउ गरेको जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका प्रधानमन्त्री देउवाले सुरक्षा सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। शुक्रबार सिंहदरबार स्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पार्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले चालु आर्थिक वर्षको कार्यक्रम समयमै सम्पन्न गराउन पनि आफ्नो मन्त्रालयलाई सचेत गराउनु भएको रक्षा सचिव किरण राज शर्माले जानकारी दिनुभयो। भरपर्दो सुरक्षा प्रबन्ध नभई मुलुकमा एकातिर विकास निर्माणका कार्यहरूलाई सहज रूपमा अघि बढाउन सकिन्न भने अर्कोतर्फ यसले पर्ने असरहरूलाई पनि हेर्नुपर्ने हुन्छ भनेर सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बन्धित मन्त्रालय निकायहरूले यसलाई उच्च प्राथमिकतामा राख्न निर्देशन पनि भएको छ र कयौँ संवेदनशील विषयहरूमा समेत सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन जारी गर्नुभएको छ। त्यस अवसरमा नेपाली सेनाको सबलीकरण, आधुनिकीकरण, सैनिक विश्वविद्यालयको स्थापना लगायतका विषयमा पनि छलफल गरिएको रक्षा मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेताहरूको कुदृष्टिको कारणले गर्दा देश बिग्रिएको बताउनु भएको छ। शुक्रबार पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले नेताहरूको कारण देश बिग्रिएको बताउनु भएको हो। नेताहरूको चरित्र असल भएको भए देशको यो हालत नहुने भन्दै उहाँले नेताहरूको कुदृष्टिका कारण यस्तो अवस्था आएको बताउनुभयो। उहाँले देश बिग्रनुको पहिलो दोष राजनीतिज्ञहरूलाई जाने पनि जिकिर गर्नुभयो। मन्त्री आलेले आजको दिनसम्म मन्त्रालय अन्तर्गतको विभिन्न अनियमितताहरूको अध्ययन गर्नमै आफ्नो समय खर्च भइरहेको उल्लेख गर्नुभयो। उहाँले तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले बतास समूहसँग सेटिङ गरी सस्तोमा जग्गा भाडामा उपलब्ध गराउनेदेखि विभिन्न निकायहरूमा बतास समूहसँग सम्बन्धित मान्छेहरूलाई राजनीतिक नियुक्त दिलाएको आरोप पनि लगाउनुभयो। उहाँले मन्त्रीहरूले राजनीतिक नियुक्ति दिलाउनुको लागि बार्गेनिङ गर्ने गरेको देखेको पनि बताउनुभयो। मन्त्रीसँग आर्थिक बार्गेनिङ गरेर नियुक्त भएको मान्छेले काम नगर्ने र पैसा कमाउने मात्रै उद्देश्य राख्ने पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्री आलेले सबै अप्ठ्यारो कानुनहरूलाई संशोधन गरेर पर्यटन क्षेत्रको प्रबन्धन गर्नुपर्ने बताउनुभयो। सरकारले चितवनका भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र वितरण गरेको छ। शुक्रबार चितवनको इच्छाकामना गाउँपालिका 7 तथा साबिकको जुटपानी 9 का भूमिहीनलाई सरकारले गाउँ ब्लक जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको हो। प्रमाणपत्र वितरण कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले लाल पूर्जा नहुँदा राष्ट्रियताविहीन भएर बस्नु परेको अवस्थालाई केन्द्रित गर्दै जग्गाधनी प्रमाणपत्र वितरण गरिएको बताउनुभयो। उहाँले जग्गाधनी प्रमाणपत्र नहुँदा नागरिकता समेत नपाएको र संविधानले दिएको अधिकारको उपभोग समेत गर्न नपाएको बताउनुभयो। जग्गा पनि चाहिने, लाल पूर्जा पनि चाहिने। त्यो लाल पूर्जा नभएको कारणले गर्दाखेरि राष्ट्रियताविहीन भएर बस्नु परेको अवस्था, नागरिकतासम्म पनि नपाएको अवस्था। अब नागरिकतै नभएपछि त्यो व्यक्ति त यो देशको नागरिक त भएन नि त।
यो देशको नागरिकै नभएपछि अनि संविधानले दिएको अधिकार उपभोग गर्न पायो त? कार्यक्रममा जग्गाधनीको प्रमाणपत्र पाएकाहरूले खुसी व्यक्त गरेका छन्। अहिलेसम्मको सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि यस सरकारले जग्गाधनी प्रमाणपत्र वितरण गरेर आफ्नो अधिकार दिलाएको बताएका छन्। राम्रो दुःख भएको छ नि अहिले त, अहिलेको सरकारले दियो के रे। लाभग्राहीहरूले कानुनी रूपबाट जग्गाको धनी बनेपछि संविधानले दिएको अधिकार पाउनेमा आशावादी रहेको बताएका छन्। कोभिडको बहानामा चीनले सडक नाका हुँदै आएको सामान आयात निर्यात व्यापार निरुत्साहित गरेको छ। यस्ता व्यापारीहरूले अघोषित नाकाबन्दीको संज्ञा दिएका छन्। चीनिया नीति कठोर बन्दा साना व्यवसाय एवं उद्योग बन्द हुनुका साथै बजार महँगी समेत बढ्न गएको छ। भूभाग जोडिएको हिसाबले नेपालले भारत र चीनबाट बढी आर्थिक कारोबार गर्दछ। अझ लत्ता, कपडा, जुत्ता, विद्युतीय सामग्री जस्ता वस्तु भारतभन्दा चीनतर्फबाट ल्याउँदा सस्तो पर्ने र दूरीको हिसाबले पनि व्यापारीहरू चिनिया नाका नै बढी प्रयोग गर्ने गर्दछन्। तर पछिल्लो समय कोरोना संक्रमणको जोखिमलाई देखाउँदै चीनले लगाएको लामो समयदेखिको एकपक्षीय नाकाबन्दीले साना तथा मझौला उद्यमी एवं व्यवसायीहरू प्रभावित बनेका छन्, जसको अहिले विरोध भइरहेको छ। केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले गरिदिनु पर्यो। सरकारले चीनसँग उच्च स्तरीय कूटनीतिक वार्ता गर्न नसक्दा खरिद गरेर ल्याइसकेको कतिपय माल सामान नाकामै कुहिने र म्याद गुज्रिएको अवस्थामा रहेका छन्। यसले अप्रत्यक्ष रूपमा महँगीलाई बढाएको व्यवसायीहरूको भनाइ छ। अघोषित नाकाबन्दी जस्तो चीनले देखाएको छ, एउटा व्यवहार देखाएको छ, त्यो व्यवहार सँगसँगै सामानहरू चाहिँ त्यहाँबाट एउटा सहज ढङ्गले आउने माहौल बनेको छैन र आइरहेको छैन। र सिजनेबल सामान सही सिजनमा सही समयमा नआउँदा पनि कतिपय कुराहरू बढेर जाने त्यो देखिएको छ। यता साना तथा मझौला उद्योगीहरू कच्चा पदार्थ भन्सारमै थन्किँदा थप सामान उत्पादन गर्न सकेका छैनन्। कोरोनाले बल्ल बल्ल सञ्चालनमा आएका उद्योग पनि नियमित हुन नपाउनु अहिले व्यवसायीहरू पलायन भएर विदेशिन बाध्य भएको व्यवसाय स्वयंको गुनासो छ। उद्योग भनेको चाहिँ मोटामोटी 60% भन्दा माथि बन्द रहेका छन् र अझै त कतिपय त पलायन पनि भइसकेका छन्। फेरि खोल्न सक्ने हुन् कि होइनन्, फेरि आफ्नो एउटा चाहिँ लयमा आउन सक्ने होइन् कि होइनन् भन्ने कुरामा चाहिँ दुविधा छ। नेपालमा कोरोना भाइरस संक्रमण बढ्नु अघि दैनिक 30 देखि 40 कन्टेनर माल सामान चीनबाट नेपालतर्फ आउने र निर्बाध रूपमा नेपाली वस्तु चीनतर्फ जाने गरेकोमा हाल चीनले नेपाली कुनै पनि माल सामान चीनतर्फ प्रवेश गर्न दिएको छैन। त्यस्तै नेपालतर्फ पनि चर्को ढुवानी शुल्क लिएर सीमित सामान मात्र प्रवेश गर्न दिएको छ। त्यससँगै साना व्यवसायले बैंक तथा वित्तीय संस्थामा अहिले छाएको तरलता सङ्कटले कर्जा रकम समयमा नपाएको, पसल कबलको भाडा अत्यन्तै बढेको र कोरोनाले बजार चलायमा नहुँदा व्यवसायमा टिक्नै गाह्रो भएको गुनासो गरेका छन्। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदन माथिको छलफलका क्रममा मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायीलाई मात्रै दोषी देखाउन नहुने धारणा राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाको कारणले हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय परिस्थिति देशहरूको कस्तो होइन, शिक्षाको स्तरसँग हुन्छ, त्यहाँ कानुनको राज्यमा कति अनुभूति हुन्छ, हामीले कानुनको राज्यबाट होइन कसरी पालन गर्ने त्यो सबरमा लागिसक्यो कि उद्योगपतिहरूको भनाइ के रह्यो भने हामीले फौजदारी मुद्दा लगाउँदाखेरि के आधार छ त? उसले कुनै प्रकारको उत्पादन गर्छ भने त्यो बजारमा जान्छ, बजारमा कति तहमा जान्छ, तह बाई तह जान्छ। त्यस कारणले अहिले पनि नेपालमा खानाको कारणले, असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ। मन्त्री यादवले खाद्य वस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनुभयो।
राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूको पछिल्लो करिब 4 वर्षे कार्यकालको समीक्षा गर्दै संसदमा समिति प्रणाली राष्ट्रिय सभा विषयक नामक पुस्तक प्रकाशित गरिएको छ। पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी कङ्ग्रेस, भारतको माथिल्लो सदन र अस्ट्रेलियाका संसद र संसदीय प्रणालीहरूको अनुभव समेत समेटिएको छ। शुक्रबार सिंहदरबारमा आयोजित पुस्तक छलफल कार्यक्रममा संसद सचिवालयका महासचिव भरतराज गौतमले राष्ट्रिय सभा र यसका समितिहरूका कामबारे जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको समितिहरू डिजाइन गर्दाखेरि प्रति सभाको डिपार्टमेन्टल भन्छौँ हामी, विभागीय भन्छौँ अथवा मन्त्रालयगत भन्छौँ। राष्ट्रिय सभालाई चाहिँ उतिले सचिवालयले अलिकति होमवर्क गर्दाखेरि पनि माथिल्ला समितिहरू भएका कमिटी पनि एकजनामा पनि प्र्याक्टिस छ, तल्लो समितिहरू बढी विभागीय हुन्छ भन्ने कुराहरू छ। यस्तो कुराहरूमा चाहिँ कसरी काम भइरहेको छ, विधेयकको कसरी उहाँले छलफलहरू गरेर त्यसलाई टोकमा पुर्याउनुहुन्छ। पुस्तकमा सांसदहरूले समितिमा काम गर्दाको समितिगत प्रणालीबारे पनि जानकारी दिने प्रयास गरिएको छ। राष्ट्रिय सभाको समिति प्रणालीबारे जानकारी दिने उद्देश्यले प्रकाशित यो पुस्तक राष्ट्रिय सभा र त्यसका समितिहरूका कामलाई अझ प्रभावकारी बनाउन उपयोगी हुने विश्वास लिएको संघीय संसद सचिवालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,073 जनामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 16 जना संक्रमितको मृत्यु भएको छ भने 8,425 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 56,457 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार अहिले निको हुने संक्रमितहरूको दर 92.9% रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिनुभएको हो। उहाँले पहिले 1 जना मान्छेमा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको स्पष्ट पार्नुभयो। प्रवक्ता मिश्रले छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यहरूमा पनि ओमिक्रोनको संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको तथ्य पनि स्मरण गराउनुभयो। संक्रमण दर बिस्तारै घटिरहेछ र सोही अनुसार हाम्रो पनि संक्रमण दर घटिरहेछ। तथापि सतर्कता अनिवार्य छ। अब यो जम्मै कुरा हामीले जनस्वास्थ्यका मापदण्डहरू, आफ्नो भिडभाडको कुराहरू जुन हामीले भनिरहेछौँ अथवा खोपको उपलब्धता, खोप लगाउने कुराहरू कस्तो चल्छ त्यही हिसाबले डिपेन्ड गर्छ। तथापि हाम्रो प्रक्षेपणको हिसाबले यो अब घट्ने ट्रेन्डमा चाहिँ देखिन्छ। यस्तै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन अभाव नभएको स्वास्थ्य मन्त्रालयले बताएको छ। मन्त्रालयकी प्रवक्ता मिश्रले नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन कुनै कमी नहुने गरी आवश्यक व्यवस्था गरिएको बताउनुभयो। नेपालमा भएका कुनै पनि व्यक्ति खोप लगाउनबाट नछुटुन् भनेर हामीले कुनै पनि डकुमेन्ट, जुन सुरुमा कस्तो थियो भने नागरिकता भएन भने खोप लगाउन पाइएन भने पनि आवाज आयो, त्यसलाई पनि स्वास्थ्य मन्त्रालयले कुनै पनि डकुमेन्ट नभइकन पनि हामीले चाहिँ खोप दिनलाई तयार छु भन्ने कुरा चाहिँ खालि त्यहाँको वडा अध्यक्षले एकचोटि भनिदिनुपर्छ कि सम्बन्धित मान्छे हाम्रै क्षेत्रको हुन् भन्ने कुरा अलिकति हामीले थाहा पायौँ भने खोपको बारेमा हामीले विभेद पनि गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउने र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न पनि सबै नागरिकलाई पटक पटक अपिल गर्दै आएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। वर्षासँगै तीव्र रूपमा हावा चल्दा धुवाँ र धुलोका कारण वायु प्रदूषण फैलिरहेको छ। पूर्वी नेपालका झापा, मोरङ, सुनसरीका अधिकांश क्षेत्रमा आज बिहानबाटै चलेको हावाहुरीका कारण जनजीवन प्रभावित मात्र होइन, मानवीय स्वास्थ्यमा समेत नकारात्मक असर परेको छ। नेपालको पूर्वी भेगमा चलेको तीव्र हावा र पानीका कारण आम सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। पूर्वी नेपालका केही जिल्लाहरूमा शुक्रबार बिहानैदेखि चलेको हावा र धुवा धुलोको कारण मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरेको छ। सुनसरीका अधिकांश स्थानमा हावाहुरी र त्योसँगै उडेको धुलोका कारण बाटोमा ओहोर दोहोर गर्ने सर्वसाधारणको स्वास्थ्यमा नकारात्मक असर परेको चिकित्सकहरूले बताएका छन्। तीव्र हावासँगै उडेको धुलोको कारण सर्वसाधारणको आँखा र मुटुमा सबैभन्दा पहिले असर गर्ने चिकित्सकहरूले बताएका छन्। सुक्खा मौसममा सामान्य हावा चल्दा समेत धुलो
धुवाँको समस्या हुने गर्दछ। धुलो सहितको हावाका कारण मानवीय स्वास्थ्यमा असर गर्नुका साथै दैनिक क्रियाकलापमा समेत नकारात्मक असर गरिरहेको छ। अब फैलाउँछ जस्तो लागिरहेको मलाई चाहिँ अब हरेक कुरामा जस्तै अब खानपिनदेखि लिएर हरेक स्वास्थ्य साथमा दैनिक जीवनयापनमा पनि असर पुर्याइरहेको छ। नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। यसैगरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन। तर शहरी क्षेत्रमा धुलोको मात्रा अत्याधिक भएका कारण आँखा र मुटुलाई नकारात्मक प्रभाव पारिरहेको चिकित्सकहरूको भनाइ छ। धुलो के हुन्छ, हावा मात्रै चल्दा त खासै त्यति असर हुँदैन। त्यसमा धुलोका जुन कणहरू हुन्छन् नि, त्यो कणहरू चाहिँ आँखाले चाहिँ अलिकति नपचाउने किसिमको हुन्छ, त्यो इरिटेटिङ टाइपको हुन्छ। त्यो चाहिँ गर्दाखेरि आँखा बिगाउने, आँसु आउने, पोल्ने समस्याहरू गराइरहेको हुन्छ। त्यसलाई चाहिँ अब तुरुन्तै नै सफा पानीले सफा गरेर अथवा त्यसले पनि भएन भने बर्ड्सहरूको सहायताले निकाल्नुपर्ने हुन्छ। पूर्वी नेपालका अधिकांश जिल्लामा चलेको हावाहुरीसँगै देखिएको धुवाँ धुलोको कारण बालबालिका र वृद्ध वृद्धामा सबैभन्दा बढी असर परेको छ। यसको असरबाट बच्नका लागि सकेसम्म घरमै बस्न र बाहिर हिँडडुल गर्दा समेत अति नै सुरक्षित भएर हिँड्न चिकित्सकहरूले सुझाव दिएका छन्। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। जनता समाचारमा अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले शेयर धितो, आयात, रियल इस्टेट, हायर पर्चेज लगायत अनुत्पादक क्षेत्रमा जाने कर्जामा थप कडाई गर्ने भएको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सो व्यवस्था गर्ने तयारी गरेको हो। सोही अनुसार चालु आर्थिक वर्षको 6 महिनासम्म मौद्रिक नीतिले बैंकिङ क्षेत्र लगायत समग्र अर्थतन्त्रमा पारेको प्रभाव र सुधारका नीति सहितको समीक्षा गर्ने तयारीमा राष्ट्र बैंक जुटेको हो। जस अनुसार रियल इस्टेट, हायर पर्चेज लगायत अनुत्पादक क्षेत्रमा जाने कर्जामा थप कडाईको नीति लिने तयारी रहेको छ। नेपाल बैंक लिमिटेडले आफ्नो ब्रान्ड एम्बेसडरमा डाक्टर महावीर पुनलाई पुनः नियुक्त गरेको छ। गत वर्ष बैंकको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँगको 1 वर्षको सम्झौता अवधि सकिएपछि माघ 20 गतेदेखि पुनः 1 वर्ष अवधि थप गरी सम्झौतामा हस्ताक्षर गरिएको हो। उक्त कार्यक्रममा एम्बेसडरमा नियुक्त डाक्टर महावीर पुनले नेपाल बैंक जस्तो नेपालको बैंकिङ क्षेत्रको गौरवमय इतिहास बोकेको संस्थामा ब्रान्ड एम्बेसडरको रूपमा पुनः नियुक्त हुन पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागले शुक्रबार एक विज्ञप्ति जारी गर्दै ब्रिङ मिडिया डिस्ट्रिब्युसन प्रणालीका सञ्चालक चन्द्रबहादुर अधिकारी, सोही मिडिया डिस्ट्रिब्युसनका व्यवस्थापक सुरेन्द्र छेत्री र सुमन छेत्री विरुद्ध राजस्व छली गरेको अभियोगमा उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। विभागले स्टार इन्डिया प्रणाली, भारतका आधिकारिक विक्रेता जुपिटर मिडिया प्रणाली, भारतका प्रोप्राइटर अञ्जली अरोरा विरुद्ध पनि मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 18 करोड 27 लाख 83,752 रुपियाँ राजस्व छली गरेको अभियोगमा मुद्दा दायर गरी। जनता समाचारमा अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल तालिका पुनः परिवर्तन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शनिबारका लागि तोकेको पुलिस र च्यासल बीचको खेल माघ 26 गते हुने जनाएको छ। वर्षाका कारण दशरथ रङ्गशाला मैदान खराब भएपछि खेल तालिका परिवर्तन गरिएको एन्फाले जनाएको छ। 9औं चरण अन्तर्गत यसअघि पुलिस र च्यासल बीचको खेल माघ 2 गते हुने तालिका थियो। तर च्यासलका खेलाडीमा कोभिड-19 को संक्रमण देखिएपछि खेल स्थगित गरिएको थियो। च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको थियो। जारी लिगमा पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। च्यासल 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। 8 खेलमा 5 अङ्क जोडेर
बङ्गलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बालुवाटारमा सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगदसहित पुरस्कृत गर्नुभएको हो। प्रधानमन्त्री देउवाले उपाधि विजेता टोलीका 12 जना खेलाडीलाई जनही 5-5 लाख रुपैयाँ प्रदान गर्नुभएको छ। यस्तै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गरिएको छ। गत पुसमा ढाकामा उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। पुरुषतर्फ भने नेपाल चौथो स्थानमा रहेको थियो। यसैगरी सरकारले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई पनि सम्मान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले साफमा उपविजेता बनेको नेपाली टोलीका प्रशिक्षक अलमुताइरीलाई नगदसहित सम्मान गर्नुभएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज र राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय लगायतको सहभागिता रहेको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। गैरातीदेखि देशका विभिन्न भागमा भएको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित भएको छ। बिहिबारदेखि सक्रिय पश्चिमी न्यूनचापी प्रणालीका कारण शुक्रबार काठमाडौँ उपत्यकासहित देशभर वर्षा भएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा राजनैतिक दलहरू मात्र नभई नागरिकमा समेत मत विभाजित देखिएका बेला सरकार अझै अलमलमा देखिएको छ। खासगरी 5 दलीय सत्ता गठबन्धन बीच नै अन्यल देखिँदा सरकार एमसिसी बारे ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन। पछिल्लो 24 घण्टामा देशभर 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11073 जनामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 16 जना संक्रमितको मृत्यु भएको छ भने 8425 जना संक्रमण मुक्त भएका छन्। आतंकवादी समूह इस्लामिक स्टेट आइएस का नेता अबु इब्राहिम अल हासिमी अल कुरेसीको मृत्यु भएको छ। सिरियामा अमेरिकी सेनाले गरेको विशेष कारबाहीपछि अल कुरेसीको मृत्यु भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको हो। बाइडेनले अबु इब्राहिम र अल हासिमी अल कुरेसीको मृत्युसँगै विश्वबाट एक प्रमुख आतंककारीको खतरा समाप्त भएको अभिव्यक्ति दिनुभएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल तालिका पुनः परिवर्तन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शनिबारका लागि तोकेको पुलिस र च्यासल बीचको खेल माघ 26 गते हुने जनाएको छ। वर्षाका कारण दशरथ रङ्गशाला मैदान खराब भएपछि खेल तालिका परिवर्तन गरिएको एन्फाले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।